Glory to Adonai, Hallelujah, महिमा प्रशंसा आदर अति महिमित प्रभु तपाईँ परमेश्वरलाई धन्यको भन्दै तपाईँको नाउँलाई उच्च पार्दै तपाईँको नाउँको प्रशंसा बढाई जय जयकार तपाईँ परमप्रभुको नाउँलाई तपाईँको नाउँ अनुसारको वर्णन तपाईँको हात काम अनुसारको वर्णन तपाईँको धन्यताको चाल अनुसारको वर्णन ओ लाथे डराई तपाईँ परमप्रभु महिमित परमेश्वर गरुबहरूले सराफिमहरूले प्रभु तपाईँ परमप्रभुलाई पकेटा फिजाइकन आदर गर्दछ तपाईँको पवित्रतालाई दण्डवत गर्दछ आफ्नो मुख ढाक्दछ ओ लाठे डराई तपाईँ परमप्रभु परमेश्वरलाई महिमा होस् जो तपाईँ परमप्रभु परमेश्वर तपाईँको आफ्ना सन्तानहरू जसलाई तपाईँ परमेश्वरले तपाईँको पौधामा तपाईँको इमेज तपाईँको स्वभाव तपाईँको स्वरूप मानिस जातिमा बसाल्नु भएका ठाउँ जहाँ तपाईँ परमेश्वरको मानिसहरू भ्रष्ट भए पतित भए तर ती सबै कुराको निम्ति प्रभु तपाईँ परमेश्वर ओ लाठे डोनाई तपाईँ परमेश्वरले जुटाउनु हुने परमेश्वर यहोवा हिरे बनिकिन प्रकट गर्नुहुने ल्याउनु हुने तपाईँ परमप्रभु परमेश्वर हे परमप्रभु हामी मानिस जातिको निम्ति हामीलाई पुत्र प्रभु यीशु ख्रीष्ट दिनुहुने प्रभु तपाईँ हाम्रो निम्ति हे परमप्रभु त्यस प्रायश्चितको बलिदानको निम्ति योग्य अनन्तका परमेश्वर तपाईँको आफ्नो पुत्र तपाईँको धार्मिकता प्रकट गराउन तपाईँको स्वरूप मानिस जातिमा बसालेका ती सबै कुरालाई फर्काउन तपाईँको आफ्नो निजी सम्पत्ति उडान्त पुत्र जो तपाईँ यीशु प्रभुले बोल्नुभएका कुरा सबै खोसिएका तितर बितर भएका उजाड भएका फोहोर मैला अवस्थामा बसालेका प्रभु तपाईँ परमेश्वरले फोहोर अवस्थामा पापले लादिएका अपराधले लादिएका हे परमप्रभु त्यो अवस्थामा ग्रहण गर्नुहुने यीशु प्रभुको रगतद्वारा यीशु प्रभुको एटोनमेन्टद्वारा ओ ला तपाईँ परमप्रभु आफ्ना सन्तानहरूलाई ग्रहण गर्न आफ्नो सन्तानहरूलाई आफ्नो बनाउन हे परमप्रभु परमेश्वर अनन्तका वचन जो हरेक मानिसको मुखबाट निक्लिन हरेकको हृदयभित्र परमप्रभु परमेश्वरको विषयको कुराहरू उम्रिन परमप्रभु परमेश्वरको विषयको कुराहरू पाइन पत्तो लाग्न हे परमप्रभु तपाईँ परमेश्वरले आफ्नो मार्ग तपाईँले आफ्नो धार्मिकता तपाईँले आफ्नो ती सबै भित्र तपाईँको आफ्नो चालको पवित्रता पुत्र प्रभु यीशु ख्रीष्ट हे परमप्रभु मानिस जातिको निम्ति त्यस पवित्र कुरालाई त्यस धार्मिक कुरालाई यस पृथ्वी तपाईँ परमप्रभुको पौधा जहाँ मानिस जाति बसालेका तपाईँले राख्नुभएका तपाईँले दिनुभएका सेवाको काममा बाधा बन्धनमा अडचनमा दुविधामा दलदल हिलोमा परेकालाई आफ्नो पुत्र प्रभु यीशुद्वारा प्रभु यीशु मार्फत तपाईँको पुत्र मार्फत तपाईँ परमेश्वरका मानिसहरूलाई सन्तानहरूलाई भेट्नुहुने प्रभु तपाईँ औ लाठे ढुनाई तपाईँ परमप्रभुको नाउँलाई म उच्च पार्छु धन्यको भन्दछु प्रभु तपाईँ परमप्रभु परमेश्वर बाहेक अरू को छ र यिनै कुराहरू पत्रुसले ती उनका साथीभाइहरूको सामु प्रभु यीशु तपाईँले तपाईँको सेवाको कामपछि ती 12हरूले काम गर्नुपर्ने ती जिम्मेवारी वहन गर्नुपर्ने उनीहरूको बीचमा तपाईँ प्रभुको विषयको कुरालाई जुन विषयलाई
सामरिका स्त्रीले तपाईँ परमप्रभुलाई अनन्तका परमेश्वरको मूल झरालाई मूललाई भेटेका पाएका आफ्नो जीवनमा बगेका उनै परमेश्वर तपाईँ जसको विषयमा प्रभुजी दानिएलको अन्तस्करणमा त्यो सदा बनिरहने परमेश्वरको राज्य जो इजरायलको दिनमा परमेश्वरको मन्दिरको मूल सङ्घर्षबाट बगेर आइरहेको जीवनका नदी मानिसहरूलाई स्वास्थ्य तुल्याउन मानिसहरूलाई निको पार्न पवित्र आत्माको भरपुरीको जीवन दिन जिउन अन्तस्करणमा पवित्र आत्माद्वारा मूल फुट्न बगेर निस्किन प्रभु येशू तपाईँ ओ लाठेटना तपाईको विषयमा पत्रुसले हे परमप्रभु तपाईँ परमप्रभुको अनन्तका त्यस मूल सङ्घारबाट बगेर आइरहेका जीवनका नदी पानी उज्यालो स्वर्गको रोटी भोजन प्रभु तपाईको बारेमा उसले बोलिदियो अनन्तका कुराहरू सबै तपाईँ प्रभुमा छ अनन्तका कुराहरू सबै तपाईँ प्रभुबाट मात्र मिल्दछ अनि तपाईँ प्रभुलाई छोडेर कहाँ छौ प्रभु यस वर्तमान युगका मण्डलीले पत्रुसले झै प्रभु तपाईलाई देख्न सकेनौ तपाईलाई निहालेर हेर्न सकेनौ हाम्रो हृदयको आँखा तपाईँ प्रभु पत्रुसले झै चिन्न सकेन प्रभु देखेनौ प्रभु यसकारण हामी यस वर्तमान पुस्ता एकअर्कामा टोकाटोक गर्छौँ उम्रिरहेको जीवनका नदी दिनहुँको भोजनमा सहभागी भए तापनि हे परमप्रभु युसुफको जीवन कालपछि अर्को पुस्ता आउँदा न त युसुफलाई नै न त युसुफका परमेश्वरलाई नै खोजी गर्ने बिर्सी पठाउने पुस्ता आइपुग्यो प्रभु त्यस्तै प्रभु तपाईँ परमेश्वरको विषयको कुरामा अन्जान रहने इग्नोर अवस्थामा बसिरहने परमेश्वरको मूल सङ्घारबाट आइरहेको मूल जगालाई मूल गोठालोलाई हरेक कुराको मूल हरेक कुराका जीवनका सत्यताका धार्मिकताका पवित्रताका हे परमप्रभु हाम्रो मूल गोठालो प्रभु परमेश्वरबाट जुटेका परमेश्वरबाट मिलेका ओ लाठेडोनाय तपाईँ परमप्रभुलाई यस वर्तमान पुस्तामा हे परमप्रभु तपाईको वचनद्वारा तपाईको हातका कामहरू लेखेका वचनहरू व्यवहारिक कुराहरू यी सबै कुरामा प्रभु वर्तमान युग मण्डली हामी अन्धो तुलाएका छौँ वर्तमान अन्धकारका शासकको कारणले गर्दा वर्तमान अन्धकारको शासक हे परमप्रभु ज्यादै मात्रामा नेपाली जगत मण्डलीको परिवेशभित्र प्रभु अन्धो तुलाउनलाई कानो भइरो लुले लाङ्रे कान नसुन्न नदेख्न हृदयको ढोकाहरू बन्द हुन प्रभु हे परमेश्वर यी सबै कुरा वर्तमान अन्धकारको शासकको औलाएको छ किल्ला गाडेको छ हे परमप्रभु म पुकारा गर्दछु प्रभु वर्तमान युगमा वर्तमान मण्डली तपाईँ परमप्रभुतिर हरेक तपाईँ परमेश्वरको विषयको कुरा जीवन जिउनलाई फल फलाउनलाई हरेकको जीवन तपाईँ प्रभुमा बलियो हुनलाई सासिलो हुनलाई तपाईँ परमप्रभुको साहसको आत्मा तपाईँ परमप्रभु परमेश्वरको हे परमप्रभु सल्लाहको हातमा बल दिन हुने
हे परम प्रभु परमेश्वर, यस वर्तमान युग नेपाली जगत मण्डलीलाई बल दिनुहोस् प्रभु। नेपाली जगत मण्डली हे परम प्रभु तपाईको विषयको कुरामा उठ्न नसक्ने अवस्थामा छ, खडा हुन नसक्ने अवस्थामा छ। सावल राजा बसालेको समयको शासनको समयमा शत्रुको मुखबाट निक्लेको अग्निबाणले हे परम प्रभु तपाईँ परमेश्वरको योद्धाहरू उनीहरूको अन्तस्करण भित्र उनीहरूको सोचाइ र विचारहरू उनीहरूको बलहरू सबै प्रभु निसासिदियो। उनीहरूको हातमा भएका तरवार उनीहरूको अन्तस्करण भएको परमेश्वर यहोवे हे परम प्रभु उनीहरूको जीवन निरुत्तर रहे प्रभु। इभन एक दिन फलिस्तीन गढीले हे परम प्रभु ती समयका हे परम प्रभु गिल्बो डाँडामा अपरेट भइरहेका ती वारफेयर प्रभु हे परम प्रभु फलिस्तीनले सोत्तर पारि ती भाला चलाउनेहरू ती तरवार चलाउनेहरू ती ढाल बोक्नेहरू हातहरू प्रभु सबै निष्क्रिय भएर गए। ती बलहरू सबै घटेर गए। फलिस्तीनको तरवार बलियो भएर आए। हे परम प्रभु यी दिनका यी समयका मण्डली गिल्बो डाँडामा अपरेट भएको अवस्थाको परमेश्वर फाइट गर्न नसक्ने अवस्थाको नेपाली जगत मण्डली नहुन हे परम प्रभु म पुकारा गर्दछु। सर्वशक्तिमान हे परम प्रभु तपाईँ परमेश्वर मूसाका दिनमा तपाईँ अघि अघि जानुहुने परमेश्वर, यहोशूको दिनमा अघि अघि जानुहुने परमेश्वर, बाटो खुला गरिदिनु हुने परमेश्वर, शत्रुको सबै अग्नि बाणलाई निभाइदिनु हुने परमेश्वर, शत्रुको सबै हात हतियारहरू सबै खोसिदिनु हुने परमेश्वर तपाईँ मूसाको दिनमा यहोशूको दिनमा उनीहरूलाई विजय दिनुहुने परमेश्वर हे परम प्रभु साउल राजाको दिनमा हे परम प्रभु तपाईँ ब्याटल गर्नलाई अघि जानु सक्नुभयो। यहोशापातको दिनमा आहाब राजा उनीहरू मिलेर युद्ध गर्दा तपाईँ अगाडि बढ्न सक्नु भएन। हे परम ती कन्टामिनेट तपाईको मार्ग भाङ्गिएको अवस्था हे परम यस वर्तमान पुस्ता नेपाली जगत मण्डली हे परम ती अवस्थाका गिल्बो डाँडामा भएको हे परम प्रभु वारफेयरको अपरेट भएको अवस्था नेपाली जगत मण्डलीमा नभएको प्रभु हे सर्वशक्ति परम प्रभु परमेश्वर तपाईँ परम प्रभुले सम्हालिदिनुहोस् प्रभु। न त यहोशापात राजा आहाब राजा मिलेर युद्ध गरेको समय जस्तै नभएकोस् प्रभु। यस वर्तमान युगमा तपाईँ परम प्रभु परमेश्वर प्रतिको विश्वसनीयताका धार्मिकताका पवित्रताका सत्यताका वचनका हरेक तपाईँ परमेश्वरको व्यवहार गर्न सक्ने क्षमताका सेवाका कामहरूको मण्डली प्रतिको उद्धारताको कामहरू सिद्धताका कामहरू परमेश्वरको स्वर्गीय प्रेमको हरेक कुरामाथि विजय गर्ने ती कुराहरूमा हे परम नेपाली जगत मण्डली बलियो भएर आउन सान लगाएको भएर आउन परमेश्वरको निम्ति लुकाएको ठोक्रोमा लुकाएको काँड सराउन यस वर्तमान युगमा हे परम प्रभु नेपाली जगत मण्डलीको सेवकाईको कामको हरेक विवरणहरू मूसाका समय झै प्रभु हृदयमा
छाती पाता लगाएको छ र वर्तमान युग नेपाली जगत मण्डली पुजारीको काम, राजकीय स्वभावमा जुन विषयमा परमप्रभु येशू प्रभु तपाईँ परमेश्वरले सारा विश्वव्यापी ख्रीष्टको तपाईँको मण्डलीलाई तपाईँ परमेश्वरले तपाईँको धार्मिकताले तपाईँको महापुजारीका सेवाको कामले दिनुभएका राजकीय सेवाको कामहरू, पुजारीको काम, मण्डलीमा सेवाको कामहरू, अन्य जातिको बीचमा प्रचारका कामहरू, सबै कुरामा सान लगाएका, ज्ञान र बुद्धिले समझले भरिएका, जसरी तपाईँको वचनले भने जस्तै तपाईँको वचन ज्ञान बुद्धि र समझका आत्मा गल्ली गल्लीमा चोक चोकमा तपाईँको मन्दिरबाट सुस्केराहरू, प्रचारहरू जीवनबाट बगी जाने तपाईँ परमेश्वरले बोल्नुभएका कुराहरू प्रभु यी दिनमा, यी समयमा फैलेर जान, बगेर जान। हे परमप्रभु तपाईँको दया होस्। हे सर्वशक्तिमान तपाईँ परमेश्वर यहोवा परमेश्वर तपाईँको आफ्नो निजी सम्पत्ति, प्रतिज्ञाका हकदारीहरू, प्रतिज्ञाका सन्तानहरू, अब्राहमका सन्तानहरूले मोसाका जीवन कालमा छाप लगाएका, छाप भरेका वचनका कुराहरू, व्यवहारका कुराहरू, हे परमप्रभु उनीहरूको जीवनले हर हमेशा हरेक वर्ष हे परमप्रभु ग्रेस रिहर्सल गरिरहेको छ। आउनेवाला समयको निम्ति पूर्वाभ्यास गरिरहेको छ। हे परमप्रभु तपाईका तोकिएका दिनहरूको, तोकिएका समयहरूको परिवेशभित्र, अपरेसनभित्र, परिचालनभित्र तपाईँको वचन अनुसारको हरेक गल्लीमा, चोकमा, आँगनमा हे परमप्रभु तपाईँ परमप्रभुको वचनका हे परमप्रभु ती भित्रका उल्लास, ती भित्रका हर्ष, ती भित्रका आनन्द हे परमप्रभु इस्राएलीहरू तपाईँ परमप्रभुको आदेश बमोजिम प्रभु उनीहरू लागिरहन्छन्। हे परमप्रभु तपाईँ येशू प्रभु तपाईँको शरीरमा बोलाट भएका, तपाईँको शरीरमा परमेश्वर पिता तपाईँले ख्रीष्टको शरीरमा बोलाउनु भएका अनगिन्ती आत्मा भीडहरू, भाषाभाषीहरू, अनगिन्ती तपाईँ परमेश्वरको शरीर देखाए यी दिनमा, यी समयमा सारा विश्वमा विश्वव्यापी मण्डली हे परमप्रभु तपाईको विषयको ज्ञान बुद्धि र समझका जुन विषयका कुराहरू सारा पृथ्वीलाई ढाक्ने विषय तपाईको प्रेमले हे परमप्रभु सारा पृथ्वी ढाक्ने विषय तपाईँ परमेश्वरको ज्ञान बुद्धि र समझका आत्माका सारा व्यवहारहरू मण्डलीद्वारा सारा पृथ्वीमा बसाल्नु पर्ने, ढाकिनु पर्ने हे परमप्रभु नेपाली जगत मण्डलीमा यस वर्तमान युगमा प्रभु तपाईँ परमेश्वरको दया होस् प्रभु। हे प्रभु, हे परमेश्वर समुद्र पानीले ढाकिएछ प्रभु तपाईँ परमेश्वरले तपाईको ज्ञान र बुद्धि र समझका श्रेष्ठताका यस वर्तमान युगका तपाईको रहस्यका भेदहरूको हरेक स्थानीयमा बसालेका तपाईँ येशू प्रभुको सन्तहरूमा ढाकिन प्रभु म पुकारा गर्दछु। मूसाको दिनमा हे प्रभु चाहिँ हरेक बिहानी समय ताजा तपाईँ परमेश्वरले मन्ना वर्षाउनुहुन्थ्यो अनि ती हे परमेश्वर इजरायलीको दृष्टिमा चेतवनी भएर पछाडि भूमि ढाक्दथे प्रभु। हे परम प्रभु यी दिनमा, यी समयमा
नेपाली जगत मण्डलीमा ती मण्डली सारा भूमिहरू ढाकिन म पुकारा गर्दछु। सारा ख्रिस्टको घरनामा नेपाली जगत मण्डलीमा पवित्र आत्मा तपाईको फलहरू हरेक बिहानी समय मन्ना ढाकिए चाहिँ भूमिलाई ढाकिदिए चाहिँ प्रभु तपाईँ परमेश्वरको आत्माले ती कुराहरू सबै सन्तहरूमा ढाकिन म प्रार्थना गर्दछु। हे परम प्रभु, जति वर्ष जति दिन यस वर्तमान युगसम्ममा ती सबै बाली खाने बाली नाश गर्ने सलहले ढाके चाहिँ प्रभु, अब ती कुराहरू रद्द हुन, ती कुराहरू पन्छेर जान प्रभु तपाईँ परमेश्वरको अनुग्रहमै, तपाईँ परमेश्वरको बल सामर्थ वचनको सल्लाह, परमेश्वरको आत्माको झरीको परमेश्वरको आत्मा ओहिरेर आउने, वर्षेर आउने, भूमिलाई भिजाउने, भूमिलाई ढाक्ने प्रभु तपाईँ परमेश्वरको वचन हरेक मण्डलीमा, हरेक ठाउँ, नेपाली जगतभरि हे परम प्रभु वचनका शीतले भिजाउन, वचनको झरीले भिजाउन, मन्ना रूपी तपाईँ परमेश्वरको वचन सारा भूमिलाई ढाके चाहिँ प्रभु नेपाली जगत मण्डलीलाई प्रभु तपाईँ परमेश्वरको वचनको व्यवहारले ढाकिनको निम्ति म प्रार्थना गर्दछु। ल हे सर्वशक्तिमान, तपाईँ परमेश्वरको अनुग्रहमै माथिबाट बगेर आएको, तपाईँ परमेश्वरको कृपा दया भलाइ हरेक पुस्तामा बगेर आइरहेको छ। 70 वर्ष बाबेलको कैद पुग्दा तपाईँ परमेश्वर फर्काएर ल्याउने तपाईँको दया कृपा भलाइ ताजापन सबै तपाईँ परमेश्वरले वर्षाउनु हुने, वर्षाउनु भएका परमेश्वर, यार बाबेललाई मेसेज दिनुहुने परमेश्वर, हे परम इजरा नेहमीलाई बलियो पार्नुहुने परमेश्वर, हागाई जकरियालाई रिलिभेन्ट मेसेज दिनुहुने परमेश्वर, ती समयमा लुत र लुतको परिवार सर आले ठाले गर्नेहरू, उनीहरूको बीचमा परमप्रभु तपाईँ परमेश्वरले, तपाईँ परमेश्वरको पर्वततिर, तपाईँ परमेश्वरको सहरतिर, तपाईँ परमेश्वरको त्यस उचाडी स्थानका श्यालहरू, उडार अवस्था बसालेका परमेश्वरको महिमित वासस्थानको अवस्थालाई हे परमप्रभु श्याल र उडारले उडारमा बसालेको अवस्था प्रभु तपाईँ परमेश्वर अनन्तका परमेश्वर, तपाईँको आफ्नो महिमा देखिने ठाउँ, तपाईँको आफ्नो स्वरूप देखिने ठाउँ, तपाईँको आफ्नो वैभव देखिने ठाउँ, तपाईँको आफ्नो सुन्दरता देख्ने ठाउँ, हे परम प्रभु तपाईँ परमेश्वरले ती दिनमा ती समय तपाईँको आफ्नो वचनद्वारा, तपाईँको आफ्नो सुस्केराद्वारा बोलाउनु हुने, सुमनिङ गर्नुहुने, बल दिनुहुने, सामर्थ दिनुहुने, विजय दिनुहुने परमेश्वर यस वर्तमान यी दिनहरूमा, यी समयहरूमा नेपाली जगत मण्डलीमा त्यही आत्मा, त्यही परमेश्वर, त्यही जोशका परमेश्वर, त्यही साहसका परमेश्वर, त्यही तपाईँ परमेश्वरको भोइस अन्धकारको सारा शक्तिहरूलाई, गढीहरूलाई भत्काउनु ने परमेश्वर, तपाईँको सेवकहरूको विरुद्धमा दाहिने हाततर्फ सेवाको काममा अलमलाउने, बाधा दिने, बन्धन अन्धकारलाई निष्क्रिय पार्ने तपाईँको हातमा, तपाईँको वचन हे परमप्रभु यी दिनमा, यी समयमा तपाईँ परमेश्वरले आफ्नो मण्डलीप्रतिको उदारताको तपाईँको आफ्नो मण्डलीको हे प्रभु कमजोर र दुर्बलता अवस्थामा उठ्न नसकेको अवस्था, दगुन नसकेको अवस्था,
उच्च स्थानहरूमा सवार गर्न नसकेको अवस्था, हरिणको खुट्टा चाहिँ हुन नसकेको अवस्था। हामी नेपाली जगत मण्डलीप्रति प्रभु दया गर्नुहोस्। हामी नेपाली जगत मण्डलीप्रति प्रभु कृपा गर्नुहोस्। हामी नेपाली जगत मण्डलीप्रति तपाईँ परमेश्वरको तपाईँको करुणा आसनबाट करुणले आफ्नो मुख चेहरा ढाकेको अवस्थाको, पकटाहरूले ढाकेको अवस्थामा हे परमेश्वर, हामी प्रतिको, यस युग प्रतिको, यस वर्तमान मण्डलीमा सुम्पिएका सेवाको कामको खातिर, मण्डली बिउजिनु पर्ने खातिर, मण्डली मरेको अवस्थाबाट निको भएर, चङ्गाई भएर, बौरेर निको भएर उठ्नको निम्ति हे परमप्रभु तपाईँको दया बगेर आउन, तपाईँको कृपा बगेर आउन, तपाईँको भलाइ बगेर आउन हे परमप्रभु। यी दिनमा, यी समयमा करुबहरूको बीचमा बास गरौँ। ती करुबहरूले, ती करुणा आसन हे परमप्रभु चाहिँ आफ्नो पकटाले छोपेको अवस्था, त्यहाँबाट प्रभु दया पाउन सकौँ प्रभु। त्यहाँबाट यस वर्तमान युगमा, यस वर्तमान दशकमा, यस वर्तमान वर्षहरूमा परमप्रभु तपाईँको वचनको मन्ना रूपी हरेकको जीवनमा, हरेकको हृदयमा, हरेकको स्थानीय मण्डली सन्तहरूमा प्रभु तपाईँ परमेश्वरको अनुग्रह मन्ना भूमिमा ढाकिएछ। यस वर्तमान युगमा केवल प्रभु तपाईँको वचन अन्धकारलाई विजय दिन सक्ने, तपाईँको वचन अन्धकार विजय हुन नसक्ने, परमप्रभुको ज्योतिमा अन्धकार रहन नसक्ने परमप्रभु तपाईँको वचन प्रभु यस वर्तमान युगमा सारा नेपाली जगत मण्डलीमा भूमिलाई ढाके चाहिँ हरेकको हृदयमा, हरेकको हृदयको आँखामा, हरेकको समझमा, हरेकको कानमा, हरेकको हात खुट्टा, ख्रिस्टको अङ्ग, प्रत्येक अङ्गमा हे परमप्रभु तपाईँको वचनका शक्ति र सामर्थ्यका सेवाको कामहरू प्रभु यस वर्तमान दशकमा, यस युगमा हे परमप्रभु प्रस्फुटन भएर टिक्लिन प्रभु तपाईँको दया होस् प्रभु हामी नेपाली जगत मण्डलीमा। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर तपाईँको दया सबैभन्दा माथि मानिस जातिमा राखिदिनु, तपाईँको कृपा सबैभन्दा माथि राखिदिनु। तपाईँको अलौकिक अनुग्रहमय कुराहरू यस वर्तमान युगले ती भित्र फ्लो हुन हे परमप्रभु तपाईँ परमप्रभुको अलौकिक प्रेमभित्र संसारका कुनै पनि सिस्टम नेपाली जगत मण्डली प्रभु दुर्गति नहुन, ड्यामेज नहुन, तितर बितर नहुन, विध्वंस नहुन प्रभु तपाईँ परमेश्वरको वचन काफी राखिदिनु भयो। तपाईँ परमेश्वरले यी सफिसियन्ट गरेर राखिदिनु भयो। पावलको जीवनमा, उनको जीवनमा प्रभु तपाईँको अनुग्रह सफिसियन्ट बनेर बसाइदिनु। हरेक दुविधा, कष्ट, पीडा, काँडा, सिउडी, अनेकौं प्रकारका पर्सिक्युसन, सतावट, क्लेश, अनेकौं प्रकारका वरिपरिका दुर्व्यवहारहरूको बीचमा, ठेस ठोकर, हानि नोक्सानी, बदनामीको बीचमा तपाईको अनुग्रहको प्रशस्तता, शक्ति र सामर्थ्यको प्रशस्तता, वचनभित्रका बलका प्रशस्तता, त्यो पुस्ताका मानिसले जिएका ती कुरालाई दर्शाउने ख्रीष्ट येशूमा पवित्र आत्मा तपाईद्वारा प्रकाशमा
प्रज्वलित भएका मानिसको जीवनका सेवकाई हे परमप्रभु, यस वर्तमान युगमा, वर्तमान दशकमा तपाईको आत्माले नेपाली जगत मण्डलीलाई तपाईँ यीशु प्रभुको अनुग्रहको क्षमताका, शक्ति र सामर्थ्यका, विश्वास अनुसारको काममा, विश्वासले भरिएको जीवनमा, परमेश्वरको वचनको जरामा जीवन बसालेको जीवनका सेवाहरूमा हे परमप्रभु, यस वर्तमान युग तपाईँ परमप्रभुतिर मोसाको जीवन 40 वर्ष परमप्रभु तपाईँको विषयलाई ह्यान्डल गरेको मानिस छ। तपाईँ परमप्रभु परमेश्वरबाट सुम्पिएका ती परमेश्वरका मानिसहरूलाई सम्हाल्न 40 वर्ष परमप्रभु तपाईँको सामु उभिरहने मानिस, बिन्ती गरिराख्ने मानिस, इन्टरसिड गरिराख्ने मानिस, हर हमेशा बागी सन्तानहरूको अगाडि, जङ्गली स्वभावहरूको अगाडि हर हमेशा निन्दा गर्ने, हर हमेशा परमप्रभुको कामलाई बाधा विरोध, बाधा अर्चन गर्नेको सामु परमेश्वर तपाईँको सामु निरन्तर तपाईँको वचनमा, तपाईँको भयमा, तपाईँको सामु प्रार्थना गरिरहनु। हे परमप्रभु, ती दिनमा तपाईँ परमप्रभु परमेश्वर मोसालाई, हारूनलाई तपाईँको सेवाको काममा नियुक्ति गरिएका मानिसहरू, तपाईँको योजनालाई सुरक्षा दिनुहुने परमेश्वर, छाउनी परा दिनुहुने परमेश्वर, यस वर्तमान युगमा, वर्तमान समयमा प्रभु तपाईँ परमेश्वर नेपाली जगत मण्डलीमा प्रभु ती दिनमा चाहिँ बरालिएका मानिसहरूको भिड छ। नेपाली जगत मण्डली बरालिएको अवस्थामा हाम्रो मन र विचारहरू परमेश्वर तपाईँको वचन हे परमप्रभु हल्का ठान्ने, सुन्न नसक्ने, निधाइ जाने, हे परमप्रभु दिन प्रतिदिन वचनको टाइम फ्रेमहरू प्रभु छोडिँदै गइरहेको नेपाली जगत मण्डली, सारा विश्वव्यापी मण्डलीको बिचमा हे परमप्रभु तपाईँको वचनलाई हामी नेपाली जगत मण्डली, सारा विश्वव्यापी मण्डली, यस पृथ्वीको बेबिलोन सिस्टम सारा पृथ्वीमा प्रवेश गरेको कारण, ख्रीष्ट प्रभु तपाईँको देहभित्र बिउ पसेको कारण, त्यस भाइरसका बिउ पसेको कारण हे परमप्रभु हामी नेपाली जगत मण्डली प्रभु तपाईँको विषयको कुरामा जरा गाडिन सक्दैनौँ। तपाईँको मूल सङ्गतबाट बगेर आइरहेका नदीमा हामी ठुलो हुन सक्यौँ। यसै कारण प्रभु वर्तमान युग मण्डली आइपुग्दासम्म हामी निष्क्रिय भयौँ, हामी बेकामको भयौँ। दाउदका दिनमा तपाईँ परमेश्वर बाटाका सामर्थी सेनाहरू जस्तै हुनुपर्ने अवस्थामा गिल्बो डाँडामा भएका सावल र सावलका मानिसहरू निरुत्तर भइरहेको अवस्था, भाला र वर्षाहरूले काम गर्न नसकेको अवस्था, जीवनमा मक्किएको अवस्था, भित्र सडेर गइरहेको अवस्था प्रभु हामी नेपाली जगत मण्डली यी अवस्थामा सामना गर्न नसक्ने अवस्थामा बसेका छौँ। नेपाली जगत मण्डलीको प्रभु बल गरेर गएको छ। प्रभु हामीमाथि दया गर्नुहोस् न, हामीमाथि कृपा गर्नुहोस्। तपाईँ परमेश्वरको सामर्थ्यले हामीलाई सामर्थ्यवान बनाइदिनुहोस्। तपाईँको अनुग्रहले हामीलाई अनुग्रहको भरपुरीको पहिलो पुस्ताका तपाईँ परमेश्वरबाट डेलिगेटेड मानिसहरूको जीवनमा संसारको लेखी मरेका तर परमेश्वरको लेखी एकाउन्टेड वर्दीमा प्लग इन भएका उनीहरूको जीवनको विषयका कुराहरू परमेश्वरको अनन्तका पुस्तकमा लेखिएका जीवन धारण गरेका मानिसहरू छ र प्रभु यस वर्तमान युगका मण्डली तपाईँ परमेश्वरको रचनाको तपाईँ परमेश्वरको आत्माले वचनद्वारा लेखिएको जीवनका जीवन धारण गरेका मण्डली हुन
म प्रार्थना गर्दछु प्रभु, तपाईँ परमेश्वरले दया गर्नुहोस् प्रभु यस वर्तमान युगका मण्डलीलाई। तपाईँ प्रभुको अनुग्रह होस् प्रभु यस वर्तमान युगका मण्डलीलाई। हामी कमजोर, हामी दुर्बल, हामी असहाय नेपाली जगत मण्डली प्रभु, सारा विश्वव्यापी मण्डलीको प्रभु, तपाईँतिर, तपाईँको शीतलताको मार्गतिर, तपाईँको धार्मिकताको मार्गतिर, भजन 84 अध्यायमा तपाईँ परमेश्वरले बोल्नुभएको वचन सियोनतर्फ उनीहरूको बहाल रिन्यू भइरहेको अवस्थाको मुभ भइरहेको अवस्थामा हुनुपर्ने, तर हरेक सबै स्थानीयमा प्रभु, लोकालिटी हे परम भित्र गइएको अवस्था, दबिएको अवस्था, शास्ति भोगिरहेको अवस्था, पवित्र आत्माको सामर्थ्यहरू हराइरहेको अवस्था, मानिसहरूको जीवनमा विभिन्न प्रकारको सलहले, आक्रमणले, शारीरिक कुराहरूद्वारा मनका विचारहरूमा गाजिरहेको अवस्थाको नेपाली जगत मण्डली भइरहेको अवस्थामा प्रभु हामीमाथि दया गर्नुहोस्। यी दिनहरूमा, यी समयहरूमा हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँ परमप्रभु परमेश्वर जसरी प्रभु मूसाको दिनमा अनन्तका तपाईँ परमेश्वरको योजनाका कुराहरू प्रकट गर्नु, ती कुराहरू जस कसैले पनि सक्दैन थियो प्रभु, तपाईँ आफैले नै नियुक्ति गर्नुभयो। तपाईँ आफैले नै ज्ञान र बुद्धि र समझको आत्मा दिनु। तपाईँ आफैले नै प्रभु सबै कुराहरू हे परम डकिमान्छो गर्नुहुने परमेश्वर, एप्रुभ गर्नुहुने परमेश्वर, धार्मिकताको दोरीले नाप्नुहुने परमेश्वर, ठाङ्गोले नाप्नुहुने परमेश्वर, हनुको जीवनलाई तपाईँ परमेश्वरको दृष्टिमा धार्मिकताको ठाङ्गोले नाप्नुभयो। नोआको जीवनलाई प्रभु तपाईँ परमेश्वर धार्मिकताको ठाङ्गोले नापिदिनु। हे परम दाउदलाई नाप्नुभयो प्रभु तपाईँले। हाम्रो महान उद्धारक, हाम्रो जीवनको राजा, हाम्रो प्रभु, हाम्रो मालिक तपाईँ प्रभु यीशु, हामीलाई धार्मिकता पहिराइदिनु। तपाईँको सत्यताको मार्गमा वचनद्वारा पवित्र आत्मा तपाईँ परमेश्वरले गाइड गर्नुहुने, यति विघ्न तपाईँ परमेश्वरको उद्धारको काम, परमेश्वर पिताको इच्छा योजना वचन, ख्रीष्ट प्रभु तपाईँ आफै वचन भनिकिन पवित्र आत्मा ती कुरालाई सम्झना गराउनुहुने, सिफारिस दिनुहुने, मण्डलीभित्र हरेकको हृदयस्करणमा ख्रीष्ट प्रभुलाई खोजी गर्नुहुने पवित्र आत्मा तपाईँ प्रभुलाई हामीले निष्क्रिय पार्यौँ प्रभु। हामीलाई क्षमा दिनुहोस् प्रभु। यस वर्तमान युगमा हामी सुस्ताएको, निधाएको, आले ठाले गरिरहेको, मस्त निद्रा परे परमेश्वर बिनाका हे परम दाउदले पहिलोचोटि नेपाली जगतमा त्यसो नहोस् प्रभु। पहिलोचोटि यरुसलेम गाडामा बोकेर ल्याएको छ र नभएको होस्। नेपाली जगत मण्डली अबको समयमा प्रभु तपाईँ परमेश्वरलाई वचनमा शुद्ध हृदयले सेवा गर्न, शुद्ध हृदयले तपाईँ परम प्रभुलाई प्रेम गर्न, छिमेकीलाई प्रेम गर्न, उदारताको कुराहरूमा लम्किन, भार उठाउन, हरेक ख्रीष्टको शरीरको अङ्गहरू कसैले कसैलाई नचाहिने खालके नगर्न हे प्रभु। पावलले ती कुरालाई आग्रह गरे। फ्रेगमेन्टेसन भएका मण्डलीहरूलाई पावलले आग्रह गरे। तर हामी नेपाली जगत मण्डली त दिन प्रतिदिन वर्षेनी प्रभु ती कुराहरू फ्रेगमेन्ट गर्न जन्माउँछौँ प्रभु। हृदयलाई त्यतातिर ढाल्छौँ प्रभु, मन र विचारलाई त्यतातिर ढाल्छौँ प्रभु। हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। तपाईँको अनुग्रहले, तपाईँको कृपाले, तपाईँको दयाले हामी सबैमाथि हे प्रभु यी दिनका यी समयमा तपाईँ प्रभुको अनुग्रहको प्रशस्तता नेपाली जगत मण्डलीमा जो पहिलो पुस्ताले
पुस्तौँ पुस्ताले तपाईँको अनुग्रहको स्पर्श, अनुग्रहको स्वाद हे परमप्रभु उनीहरूको जीवनमा, उनीहरूको पुस्तामा तपाईँ परमप्रभुलाई सेवा गरेर गए, जीवन्त भएर गए। यी दिनमा, यी समयमा हे प्रभु तपाईँ परमेश्वर, तपाईँ यीशु प्रभुको देहको विषयमा हरेक ख्रिस्टका सन्तहरूभित्र, शरीरभित्र तपाईँले राखिदिनु भएका अचम्म र उद्वेगका ख्रिस्टको प्रेममा, अनन्तका परमेश्वरका अनुग्रहमा हे प्रभु तपाईँ परमेश्वरले ती कुराहरूलाई बलियो, सामर्थी, विजयी तपाईँ परमेश्वरमा प्रभुजी फल फलाउन तपाईँ परमेश्वरको अनुग्रह होस्, विजयीतिर लम्किन हे परमप्रभु तपाईँ प्रभुले सहायता गर्नुहोस्। प्रभु यस वर्तमान युगलाई ख्रिस्ट प्रभु तपाईँ आफै नै आफ्नो शरीरलाई रखवाली गर्ने प्रभु तपाईँको वचनभित्र नेपाली जगत मण्डली किल्ला भएको सहर, तपाईँको बुद्धिको चर्चा गर्ने सहर, हरेक मण्डलीभित्रका गल्लीहरूमा, चोकहरूमा, बाटोहरूमा तपाईँको बुद्धिको श्रेष्ठता, ज्ञानको श्रेष्ठता, समाजको श्रेष्ठता हरेकको गलामा हार झै हृदयमा गुन्जी उठ्दा बसालेको सहर हुन सारा भूमिमा मन्न ढाके सारा नेपाली जगत मण्डलीमा प्रभु तपाईँ परमेश्वरको अनुसरणीय जीवन्त जयवन्त अनुग्रहमै कुराहरू, बसालेको कुराहरू एकअर्कामा समाजमा प्रतिध्वनि हुन तपाईको मनोहर कुराहरू यस वर्तमान युगले मण्डलीमा त्यसलाई ढाल्न, रचना गरेको कुराहरू उम्झाउन म प्रार्थना गर्दछु। प्रभु सहायता गर्नुहोस्। येशू प्रभु तपाईको नाम